विश्वभरबाट DCNepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुनचिनी पानी अमेरिकाको परिकल्पनाकार अर्जुन दाहालको यहाँहरू सबैलाई अंगालोफेरीको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, तपाईँहरूसँग मैले भनेको समयभन्दा म केही ढिलो भएको छु, म त्यसका लागि क्षमा चाहन्छु। कहिलेकाहीँ प्राविधिक समस्याहरू पर्ने गरेका छन्, यो तपाईँहरूलाई मैले खासै भनिरहनु पर्छ जस्तो लाग्दैन। आजको कार्यक्रम आवर लेन्स चाहिँ विशेष हुनेछ भन्ने मेरो पूर्व दावीका साथ यहाँहरू बीच उपस्थित भइसकेको छु। फेरि एकपटक कार्यक्रम समयमा सुरु गर्न सकेको म क्षमा चाहन्छु। हरेक विषय घटना र प्रवृत्तिमाथि आवर लेन्सले छलफल चलाउने र सत्यताको नजिक पुग्ने प्रयास गर्दछ। यस्ता दर्जनौ कार्यक्रमहरू गर्ने अवसर जुराइएका छन् तर आजको अवसर चाहिँ साँच्चीकै विशेष नै छ। नेपाली गीत सङ्गीतमा चम्किलो ताराका रूपमा रहिरहने नाम हो आजकी हाम्री अतिथि, यानि कि बिमा कुमारी दुरा। कसैले वरिष्ठ लोक गायिका, कसैले लोक गायन की रानी, त कसैले सर्वप्रिय गायिका भनेर सम्बोधन गरेको सुनेको छु, देखेको छु। म चाहिँ यी सबै सम्बोधनलाई स्वीकार्दै जन जनको मन मनमा बस्न सक्ने गायिका भन्न रुचाउँछु बिमा कुमारी दुरालाई। 2028 सालमा जन्मनु भएकी, 2042 सालबाट गायन क्षेत्रमा प्रवेश गरेकी र 2048 सालमा राष्ट्रिय दोहोरी गायनमा प्रथम भएकी दुराका हजारौं गीतहरू रेकर्ड भएका छन् भने ती धेरै जसो उत्कृष्ट नै छन्। गायन क्षेत्र जति सफल बन्यो, आफ्नो पारिवारिक अवस्था भने उहाँको उत्ताप चढापूर्ण रह्यो भन्ने लाग्दछ। पछिल्लो समय आफ्नो दुःखले आर्जेको सम्पत्ति पनि कसैको ठगीमा परेपछि विक्षिप्त बन्नुभएकी दुरा नेपालको कानून र व्यवस्था प्रति निराशा पोख्दै अहिले अमेरिका आइपुग्नु भएको छ। धेरै कुरा गर्न मन छ आज, तर कति गर्न सकिन्छ, कति बोल्न चाहनुहुन्छ, हामी क्रमशः कोट्याउँदै जानेछौँ। म आज दिदीलाई चाहिँ दिदी भनेर सम्बोधन गरेर कार्यक्रम गर्नु छु। दिदी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद र सम्पूर्ण हाम्रो यो DCNepal हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई नमस्ते भन्न चाहन्छु। दिदीलाई कार्यक्रममा त स्वागत छ नै, सँगसँगै अमेरिकामा पनि स्वागत छ। हामी अमेरिकाबाट कार्यक्रम चलाउँदैछौँ। धन्यवाद धन्यवाद। मैले दिदीको कार्यक्रम गर्ने हिजो बेलुका हामीले ढिला ढिला मात्रै पक्का पक्की गरेपछि धेरै कुरा मैले थुप्रै गीतहरू त मैले सुनेको नै थिएँ, कुराकानीहरू पनि थियो, त्यसपछि मैले निकै अरू थप खोजी गरेँ दिदीको बारेमा। यही मौकामा धेरै जान्ने मैले जानकारी गर्ने मौका पनि पाएँ। मैले कहाँ कति कुरा गरौँ के कुरा गरौँ भनेर अलमलमा परिरहेको छु। म एकचोटि यहाँलाई सुरुवातीका दिनमा लान चाहन्छु। जतिखेर दिदी लमजुङको दुरा डाँडामा जन्मिए पछाडि क्रमशः हुर्कने क्रममा आफ्नो आवाज चाहिँ राम्रो छ भनेर अरूले पनि भन्न थाले, आफूलाई पनि महसुस हुन थाल्यो। त्यतिखेर सानोमा गुनगुनाउने गीतहरू, त्यो बेलामा गीत सङ्गीतमा खास गरी तपाईँले प्रेरणा स्रोत चाहिँ रेडियो नेपाल हो भनेर भनेको रहेछ कतै, मैले त्यो पनि पत्ता लगाएँ। त्यो बेलाको अनुभूति, सानोमा जब गीत सङ्गीत प्रतिको अलिकति यहाँको दिमागमा चाहिँ ज्ञान पस्न थाल्यो, बुझ्न सुन्न थाल्यो, त्यो बेलाको सम्झना अलिकति गरौँ न दिदी प्लिज। धन्यवाद। त्यो जुन रेडियो नेपालको सम्झना गरिरहँदाखेरि हामी गाउँमा मेलापात हिँड्थ्यौँ, होइन, गाउँमा रोदी बस्ने, अनि दसैँ तिहार चाडबाड थुप्रै हाम्रो नेपालीहरूको चाडबाड हुन्छ, त्यसमध्येमा एउटा रेडियो नेपाल, अनि गाउँमा एउटा सानो रेडियोमा चाहिँ धेरै मान्छेको आवाजहरू ठुल्ठुलो एकदम त्यो बोल्दाखेरि कत्रो होला यो मान्छेहरू भन्ने जस्तो लाग्दै गर्दा, अनि गीतहरू सुन्दै गर्दाखेरि कसरी पस्यो होला रेडियोमा यो मान्छेहरू, हामीले पनि देख्नु पाए भेट्नु पाए हुन्थ्यो भन्ने जस्तो समय थियो। र गाउँदा गाउँदै गाउँमा कार्यक्रमहरूमा गाउँदा गाउँदै अनि पोखरा हामी त्यतिखेर अञ्चल भन्थ्यो, होइन, अञ्चलसम्म कार्यक्रम जान पाए कस्तो हुन्थ्यो भन्ने जस्तो लाग्ने गर्दा गर्दै अनि काठमाडौँसम्म केन्द्रसम्म लड्न आउनु पाउँदा र त्यसपछि अनि रेडियो नेपालभित्र जब सिंहदरबारबाट गेटबाट पछि रेडियो नेपाल आउँछ, रेडियो नेपाल पुगिसक्दाखेरि मैले हामीले चाहिँ के प्रेरणा पायौँ, कति सहयोग पायौँ त्यो रेडियो नेपालभित्र भन्ने कुरो हुन्छ, होइन। अनि त्यसमै सम्झिरहँदाखेरि आदरणीय दाई नारायण रामिज दाई, बमबाल कार्की सरहरू, प्रेम राजा महदाईहरू, होइन, तीर्थ दाईहरू, युक्त दाईहरूसँग भेटघाट हुने क्रममा अनि उहाँहरूले यसरी सहयोग नगरेको भए
रेडियो नेपालमा भोइसेस पास नगरी चाहिँ गीत बज्दैन थियो, बोर्ड नबसिकन स्वर पास नगरिकन तालहरू सुर ताल सबै पास नभएसँग रेडियो नेपालबाट गीत बज्ने छैन। अनि कसरी भोइस टेस्ट गर्ने त भन्दाखेरि उहाँहरूले चाहिँ लो तिमीहरूले यस यस्तो गर, भोइस टेस्ट लिऊ, भोइस टेस्ट देऊ, अनि गएर गाउँ गए नि हुन्छ, यहाँ बसिरहनु पर्दैन काठमाडौँमा, अनि स्वर पास भइसकेपछि रेडियो नेपालमा गाउनु पाउँछ भन्ने सल्लाह दिनुभयो। अनि उहाँहरूकै गीतहरू, पुरानो गीतहरू, म यही गीत गाएर हजुरको गीत गाएर म स्वर परीक्षा दिन्छु भन्दाखेरि देऊ भन्नुभयो उहाँहरूले। गीत उहाँहरूकै गीतहरूमा भाकाहरूमा स्वर परीक्षा दियौँ हामीले र पास भयौँ होइन। भइसकेपछि गाउन थाल्यो, थालेपछि अनि त्यसरी नै अब अगाडि बढ्ने क्रम चाहिँ गयो। सबभन्दा रेडियो रेडियो नेपाल प्रतियोगिताहरू होइन त्यस त्यही कार्यक्रमहरूले गर्दाखेरि म अहिले तपाईँहरूको सामु चाहिँ उभिन सकेको छु भन्न चाहन्छु। दर्शक श्रोताहरूले माया गरिदिनु भयो त्यही क्रममा बिमा कुमार दुरा भनेर चिन्ने शक्ति आयो तपाईँहरूलाई पनि त्यो भन्न चाहन्छु। दिदी हजुरको सुर साह्रै जादु गयो, यति मिठो छ यो कुरा आफूलाई कहिले गर्व लाग्छ। वास्तवमै जादुमय, खास गरी गाउँठाउँका विरहका गीतहरू बिमा कुमारी दुराको आवाजमा आउँदाखेरि मान्छेको मन चसक्क कसैको हुँदैन होला भन्ने मलाई लाग्दैन। दिदी हजुरलाई चाहिँ मेरो स्वर कस्तो जस्तो लाग्छ, कतिको मिठो छ जस्तो, कति सुरिलो छ जस्तो, आफूलाई चाहिँ कस्तो महसुस हुन्छ आफ्नो स्वर सुन्दाखेरि? आफ्नो स्वर सुन्दाखेरि भन्दा पनि दर्शक श्रोताहरूको माया पाउनु होइन, किनभने आफ्नो स्वर आफैले आफै भन्न भन्दा पनि दर्शक श्रोताहरूले नै यति धेरै, मैले यति म छोटो रूपमा भन्न चाहन्छु कि म अहिले तपाईँको अमेरिकामा छु होइन, अमेरिका भनेको यो यहाँ होइन रहेछ, यो यति दुरीको दुरी हेर्दाखेरि जति पनि हामी प्लेनमा उडेर आयौँ होइन, कहाँदेखि कहाँ कहाँदेखि कहाँ आउँदाखेरि यो सानो ठाउँ होइन रहेछ, यो कहाँ रहेछ, धेरै नौ डाँडा मुलुक, धेरै पारी सात समुद्र पारी भनेको त्यो कुरो सही रहेछ। यो ठाउँमा आइरहनु नै दर्शक श्रोताहरूको मायाले आएको, आफ्नो रहरले आउनु भन्नु त छैन, आफ्नो रहरले पुगे त जो पनि पुगिन्छ नि होइन, तर दर्शक श्रोताहरूले नचिन्दिएको भए म यो ठाउँमा टेक्ने उपाय नै हुँदैन थियो मेरो, अहिले जति पनि मेरो मैले यो ठाउँमा टेक्ने उपाय भयो नि, दर्शक श्रोताले चिनिदिनु भयो र जति पनि हाम्रो यो यो राष्ट्रको एम्बेसीमा गइसकेपछि त कसरी जान्छस्, किन जान्छस्, त को हो भन्दाखेरि मेरो चाहिँ मेरो युट्युब खोल्ने बित्तिकै मलाई थाहा हुन्छ होइन, उहाँहरूलाई थाहा भयो गर्दाखेरि त प्रमाण भनेको मलाई दर्शक श्रोताले दिएको प्रमाण हो, मेरो चाहिँ सर्टिफिकेट भनेको चाहिँ त्यहाँसम्म भन्न चाहन्छु। ठिक छ, म यो यहाँसँग गन्थन मन्थन त म गर्छु नै, त्योभन्दा अगाडि मेरा प्रिय दर्शकहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। प्रिय दर्शक महानुभावहरू, बिमा कुमारी दुराईले अमेरिकामा हुनुहुन्छ, एउटा महत्त्वपूर्ण कुरा म आज यो म दुई तिन पटक दोहोऱ्याएर भन्ने छु, म पछि नै भनेको भए पनि हुन्थ्यो तर मलाई दोहोऱ्याउन मन भएको हुनाले कार्यक्रमको सुरुमै भन्न मन छ। बिमा कुमारी दुराको सम्मान साँच जुन 26 स्याटरडेमा हुँदैछ, त्यसको संयोजन चाहिँ सृजना विरही थापाले गर्दै हुनुहुन्छ। म त्यो एड्रेस पनि यहाँलाई भन्न चाहन्छु, 1909 ओल्ड इस्टर्न एभेन्यू एसएक्समा चाहिँ यो कार्यक्रम हुँदैछ बाल्छीपुरमा, कृपया तपाईँहरू नजिकै हुनुहुन्छ भनेदेखि जोडिन अनुरोध गर्छु। यो बारे म यो कार्यक्रमको बारेमा दुई तिनचोटि म भनिरहन्छु तपाईँहरूलाई खालि सम्झाउनको लागि, र एउटा मलाई धन्यवाद अहिले भन्न सुरुमै मन लाग्यो, प्रायः म कार्यक्रमको अन्तिमतिर भन्थेँ तर सुरुमै आजको यो हाम्रो भेटघाट जुराइदिनु भएकोमा सृजना विरही थापा र कृष्णजीवी पन्तलाई म अहिले सम्झिन चाहन्छु। दिदी अब लोकदोरी प्रतियोगितामा प्रथम भइयो, भर्खर भर्खर लमजुङबाट काठमाडौँ आउनुभएको थियो, थुप्रै त्यहाँ चाहिँ अग्रजहरू थिए, प्रतिस्पर्धीहरू थिए, अनि त्यहाँ आएर त्यो लोक दोहोरी भनेको त फिल यसै पनि त्यो त लाइभ कविता सिर्जना गरेर भन्नुपर्ने, भाका मिलाएर भन्नुपर्ने, त्यो बेलाको अलिकति सम्झना गराउन दिदी प्लिज। त्यो बेलाको सम्झना, जति पनि हामी कति टिम हुन्छौँ, म सबैभन्दा काठमाडौँमा अब जिल्ला जिल्ला अञ्चलतिर त भइहाल्यो, म लास्ट काठमाडौँमा 2045 सालमा युवा सङ्गठनले दोहोरी गीत प्रतियोगिता गरेको थियो, अनि त्यसमा हामी तिनजना केटा भाग लिन आयौँ, जिल्लाले र त्यतिखेर पञ्चायत गाविस भन्थ्यो होइन, पञ्चायतले 6,000 चाहिँ भाडा पनि दियो हामीलाई, अनि त्यसरी काठमाडौँमा युवा सङ्गठनले दोहोरी गीत प्रतियोगिता राखेको, त्यो फेरि राजा वीरेन्द्रको जन्मको दिनमा हो,
पुसको 14 गते अनि त्यसमै आएपछि हाम्रो 65 टिममा म चाहिँ तेस्रो भएको हुँ। त्यसमा फर्स्ट चाहिँ आदरणीय दाई रफिक मेहन दाई नारायण दाईहरू हुनुभएको थियो अनि दोस्रो चाहिँ कमल लोली दिदीहरू को को मैले ठ्याक्कै सम्झिन सकिनँ। तेस्रो चाहिँ म हुन सफल भएको थिएँ त्यही नै हो। त्यतिखेर प्रधानमन्त्री चाहिँ स्वर्गीय मरिचमान श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँको हातबाट चाहिँ मेडल पनि छ होइन पुरा चाहिँ मेडलमा सालै लेखेको छ। त्यो चाहिँ मैले त्यो भनिरहनु पनि पर्दैन मेडलमै छ। भोलि केही गरी कसैले देख्नुभयो भने त्यो चाहिँ मरिचमानको हातबाट लिएको मेडल हो। त्यो एउटा गौरवको समय थियो। त्यतिखेर कुन गीत गाएको थियो हजुरलाई सम्झना छ दिदी? सम्झना त त्यतिखेर सुन्तला पानी होइन नरौ मायालु भन्नेहरू अनि साईको घर कहाँ हो कहाँ भन्ने गीतहरूमा चाहिँ दोहोरी गाइएको थियो हामीले। दिदी अहिले मैले दिदी आएको मौका पारेर त्यो नरौ मायालु भन्ने गीतलाई एक टुक्रा अनुरोध गरेँ भने के सकिन्छ दिदी प्लिज? होइन अब मैले सक्दैन भन्नै हुँदैन। मैले या मेरो आवाज त शरीरले नसकेको धान्न नसकेको बेलामा पनि मैले गाउनु पर्ने हुन्छ किनभने म त त्यही ठाउँ त्यसरी नै आएको मान्छे हो होइन। त्यही भएर म हुन्छ छोटो आदरणीय स्वर्गीय प्रवीण दाईसँग पनि मेरो आवाज छ यो गीतको। यो दाजुको मेरा मिरे आँखा मेरा मिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु मेरा मिरे आँखा मेरा मिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। धन्यवाद। मैले मेरो आमा गाउँपाखामा यो गीत धेरै गाउनुहुन्थ्यो साँच्चीकै। मैले म यतिखेर मेरो आमालाई पनि सम्झिरहेको छु। म यो स्पेसल्ली म आमालाई पछि सुनाउने छु। मैले बिमा दिदीसँग भेटेर कुराकानी गरेको छु है भनेर। दिदी दिदीको मैले त्यो रिसर्च गर्ने क्रममा चाहिँ हजारौँ गीत 6000 भन्दा बढी गीत गाइएको भनेर मैले त्यहाँ भेटाएको थिएँ। हजुरलाई सम्झना त पक्कै पनि भएन होला त्यत्रा धेरै गीतहरूमा कति जति गीत रेकर्ड गरियो होला केही त्यसलाई लेखाजोखा गरिएको छ दिदी? मेरो ठ्याक्कै अलिअलि अन्दाजमा मैले त्यो बोले हुँ होइन यति नै गाएँ होला भने त मेरो आदरणीय दर्शक श्रोताहरूले हिसाब राखिदिनु भयो होला मैले भनिरहनु भन्दा नि। तर मेरो अन्दाजमा त्यही 5-6 हजारको हाराहारीमा चाहिँ सोट दिएको छु भन्न सक्छु जस्तो लाग्छ। राजदरबारमा पनि बसेर राजा वीरेन्द्रलाई पनि गीत सुनाउनु भएको छ 2 वर्ष। त्यहाँ बसेर भन्दा पनि त्यहाँ कस्तो थियो भने राजा सरकारको चाहिँ परिवारमा एउटा त्यहाँ नारायण हेटीभित्र 2 गण हुन्छ आर्मीहरूको 2 गणमा 800-900 सैनिकहरू हुन्छ होइन त्यसमा अनि जुन वीरेन्द्र सरकारको परिवारले हेर्न चाहिँ 6-6 महिनामा सांस्कृतिक कार्यक्रम गर्ने आर्मीहरूले अनि उहाँहरूलाई यसो मनोरञ्जन एउटा बसेको अब थकाइ मेट्ने थकित अब त्यही आर्मीहरूलाई पनि कति चाहिँ भारी भयो होला उनीहरूलाई पनि एउटा सरकारको के मन कसरी गयो होला भने उनीहरूलाई पनि रमाइलो त गरिदिनुपर्छ भन्ने मन थियो र पो अनि 6-6 महिनामा कार्यक्रम हुने क्रममा अनि मलाई पनि त्यहाँ सम्झिदिनु भयो जुन कालीबहादुर गण पुरानो गोर्खा गणले अनि म लोचन दिदी तीर्थ कुमार दिदीहरू चाहिँ हामीलाई 3 जनालाई गायिका छनौट गरेर हामी 2 वर्ष 6-6 महिनामा गीत गाउने कार्यक्रम चाहिँ गर्थ्यो र अनि म पनि 2 वर्ष चाहिँ गाएको मैले पनि त्यहाँभित्र त्यहाँ हजुरको त्यो बेला राजा वीरेन्द्र पूर्व राजा वीरेन्द्रसँग स्वर्गीय राजा वीरेन्द्रसँग त्यस्तो कुराकानी गर्ने भन्ने त्यस्तो माहौल पनि बन्थ्यो त्यस्तो कि थिएन? कुरा गर्ने माहौल भन्दा नि अब अहिलेको परिस्थिति अहिलेको यो अवस्था हाम्रो तपाईँ हामी यसरी झ्याम्मै बोल्नु हाँस्नु अहिले मोबाइल छ मोबाइलमा तुरुन्तै आउने बित्तिकै सबैले यस्तो गर्ने मोबाइल फोटो खिच्ने अब बोल्ने भन्ने थियो अहिले त्यस्तो छ भने त्यतिखेर एकदमै सहनशीलता मान्छे धैर्यता होइन
अनि त्यतिखेर कस्तो हुन्थ्यो, हामी चाहिँ एउटा अहिले पनि हामीलाई दकास लाग्छ अलिक अग्रजतिर ट्याक्कै टाँसेर फोटो खिच्न पनि होइन, हजुर त्यो एउटा समय हुँदो रहेछ कि मान्छे समय भन्दा नि हामीले जसरी जसलाई मान्यो त्यसरी हामीले सम्मान गर्नुपर्छ। र हामी जति पनि त्यो कार्यक्रम गरिसकेपछि पुरै त्यहाँ चाहिँ यहाँ अहिले खाना खानेकुरा बफ सिस्टम भन्छ नि त्यस्तो सिस्टमले राखेको हुन्थ्यो त्यो कार्यक्रममा, अनि सरकारको सरकारले जुठो नहालिकन हामीले खान हुँदैन भन्ने चलन थियो होइन त्यतिखेर। अनि बस्दाखेरि हामी कोही पनि हामी यसरी अगाडि पनि हेर्न सकिन्थेनौँ कि बोल्ने होइन, बोल्ने पनि बोल्ने कुरो त परै जाओस्। अनि हामी एकदम उहाँहरूको तपाईँले अहिले पनि तस्बिर हेर्नु होला सिस्टम कसरी फोटो खिचिएको छ उहाँहरूको तस्बिर उहाँको परिवारमा होइन, हजुर त्यही त्यस त्यही सिस्टमले ठ्याक्क हात अगाडि यसरी दुइटासम्म यस्तो गरेर उभिएर बसेपछि सरकारले राजा वीरेन्द्र चाहिँ त्यो बफ सिस्टममा खाँदै जानुहुन्थ्यो होइन, सबै खाने भन्दा पनि यसरी खा जस्तो गरेर चलाउँदै जानुहुन्थ्यो। र पछि सकेपछि अनि ल अब चाहिँ राजाको जुठो खाने भनिन्थ्यो के, राजाको जुठो खाने भन्ने कारण त्यो। अनि मलाई यो अहिले मैले के जानकारी गराउन चाहन्छु भने मलाई मिडियाहरूले धेरै राजा वीरेन्द्रको जुठो खायो भनेर रक्सी जुठो खायो भन्ने चाहिँ लेख्नुहुन्छ नि, त्यो गलत हो, त्यो गलत हो एकदम। कहिले पनि जति मैले जे बोलेछ नि यो कुरो तपाईँले सुन्नु होला होइन, मैले जे बोलेछ त्यो कुरो तपाईँले स्पष्ट नकाटिकन एडिटिङ नगरिकन दिनुभयो भने दर्शक श्रोता झुक्किनुहुन्न कि, दर्शक श्रोता त्यो मैले बुझेँ अहिले लाइभ छु। यसरी नै तपाईँहरूले कुनै पनि मिडियाहरूलाई मैले के भन्न चाहन्छु भने त्यसरी एडिटिङ गरेर दिनुभन्दा सफासँग हामीले जे बोलेछ त्यो दिनु हो भने दर्शक श्रोता झुक्किनुहुन्न कि, यो मान्यो भने कि मैले रक्सी जुठो खायो भन्ने मानेमा। अनि अहिले हाम्रो जति पनि म दुरा हुँ, दुराहरूको विवाहमा बिहा गर्दाखेरि दुलाले हात छोडेपछि मात्रै खाने भन्छ क्या, खाना खानन् पनि, त्यो भनेको चाहिँ जति पनि दुलाले जन्ती बसिसक्छौँ त्यसमा दुलाले यसो थालमा हात छोएपछि बल्ल जन्तीले खाने भन्ने चलन छ हाम्रो दुराहरूको अझै पनि है, दुलाले हात छोडेपछि बल्ल खाने हो जन्तीले खाना भन्ने चलन जस्तै, त्यहाँ पनि राजा वीरेन्द्रले त्यसरी चलाउँदै गएपछि अब राजाको अब जुठो खाने सरकारको जुठो खाने भनेर बल्ल अरू अरू पाहुनाले खाना खान्थे के, त्यस्तो हुन्थ्यो। र कहिले पनि बोल्ने र यसरी बसेर फोटो खिच्ने भन्ने चाहन्छ थिएन, अब हामी एकदम सहनशील सिस्टमले बसिन्थ्यो। अहिले उहाँ परिवार उहाँ राजा वीरेन्द्रको फोटो हेर्नुहोस्, उहाँहरूको परिवारको जब बसेछ नि उहाँहरू पाँचजना अब छ सातजना त्यही सिस्टमले बस्ने हो, बोल्ने र ऊ गर्ने भन्ने कुरो त्यस्तो त थिएन। मैले त्यो हजुरले चाहिँ वाइन चाहिँ जुठो खाएको छु भनेर कहीँ भन्नुभएको रहेछ, त्यसलाई चाहिँ युट्युबका साथीहरूले त्यसलाई अलिक फरक ढङ्गले राखेर मैले तल तल मैले त्यसको कमेन्टहरू पनि हेरेको थिएँ, केहीले चाहिँ गाली गरेका पनि रहेछन्, के अरे राजालाई चाहिँ यसरी विवादमा ल्याउन खोजेको के भनेर कमेन्ट गरेका रहेछन् त्यहाँ, सायद हेर्नुभयो भने उहाँहरूले बुझ्नुहुनेछ। मलाई धेरैले गाली गर्नुभएको छ, एउटा गाली गर्नु पनि किनभने एउटा हामीले विष्णु भगवान् मान्ने हो उहाँलाई होइन, उहाँ परिवारलाई गर्दाखेरि त्यसरी बिचमा अरू सबै काटेर जुठो खाएँ भन्ने राखिदिने बित्तिकै त त्यति ठुलो मान्छेलाई चाहिँ यसले सम्मान गरेन भन्ने दर्शकको त सही कुरा हो, म मान्छु कि दर्शकले भन्ने कुरा सही कुरा, हामीले मान्छौँ सम्मान गर्ने मान्छेलाई त्यस्तो सम्मान भन्ने भन्ने मैले पनि भन्छु नि, अहिले भर्खर मैले भनिरहेको छु कि जब अहिले हामी जब जाने भेट्न पाउन गरौँ न सुर तुरुन्तै भिडियो गरेर मोबाइल लिएर आउँछ नि अगाडि, त्यो सिस्टम राम्रो होइन मलाई लाग्छ, राम्रो ठिकै छ किनभने एउटा सम्मान हो क्या मान्छेलाई, त्यसरी हामी टाँसिन पाएनौँ बोल्न नि सकेनौँ होइन, त्यहाँसम्म थियो भने जुठो खायो भन्ने कुरोमा मिडियाहरूले त्यसरी एक्कासी जुठो खायो भनेर लेखिदिँदाखेरि त्यो भ्रम पर्न जानुभयो, दर्शक श्रोताको गल्ती होइन, म त्यो भन्न चाहन्छु, सबै दिनुपर्छ यो कुरा गर्न पाइयो खुसी लाग्यो। दिदी मलाई अर्को एउटा यो राजासँग जोडिएको एउटा कुरा, मैले भर्खरै केही दिन अगाडि यही राजदरबारसँग जोडिएका एउटा कार्यक्रम गरेको थिएँ फ्राइडे, त्यसको इन्भेस्टिगेसनसँग जोडिएर त्यहाँको एकजना उच्च अधिकारी जो चाहिँ त्यो चाहिँ यो हत्याकाण्डको बारेमा कुरा गरेको बारे त्यो गरेको थिएँ एउटा एउटा त्यो काण्ड भने, अर्को काण्ड मदन भण्डारीको काण्ड चाहिँ सधैँ नेपालमा यो दुईटा चाहिँ हरेक त्यो समय आएपछि आउँछ। अनि मदन भण्डारीसँग यहाँ अहिले मैले प्रसङ्ग जोड्न खोजेको छ, यहाँले दासढुङ्गामा गीत गाउनु भएको रहेछ, त्यो पनि धेरै मान्छेहरूले अब म पनि अहिले सानै हुँदाखेरि त्यो गीत गाएर सुनेर रेडियो क्यासेटमा बजेर मान्छेहरू धरिरहेका मैले थुप्रै मान्छेहरू देखेको छु। दिदीले त्यो गीत गाउने मौका पनि पाउनुभयो,
त्यो गीतको चाहिँ संयोजन कसरी भएको थियो, त्यो त्यो तारतम्य कसरी मिलेको थियो दिदी, त्यसको अलिकति केही सम्झना सुनाइदिनुहोस् न। होइन त्यो एकदम छर्लङ्ग हुन सक्नुहुन्छ दर्शक श्रोताहरू, अब जब हाम्रो त्यत्रो घटना भइसक्यो होइन, त्यो त नियोजित नै बनिएको घटना हो म यसरी भन्न चाहन्छु, किनभने हाम्रो देशको त्यत्रो ह्यान्डल गरिसक्ने अब एकजना होइन दुई दुईजनालाई सँगै त्यसरी खोलामा फाल्नु होइन, त्यो त अब दुःखको कुरा हो। र कसरी जोडियो भन्दाखेरि म अघि नै देखि कुरा गरेँ, म जति पनि रेडियो नेपालमा अगाडि बढेँ, रेडियो नेपालभित्र पसेँ, मैले आदरणीय दाई प्रेम दाईहरू, नारायण दाईहरू, बम्बर कार्य सरहरू हुँदाखेरि, अनि बम्बर कार्य सर र के अरे दामोदर घिमिरे सरले लेख्नुभयो दासढुङ्गा, अनि त्यसमै चाहिँ मैले गाउने मौका पाएको हुँ। त्यो गीत त धेरै अब भनी सादेखि अब हाम्रो जति नेपाली जनता छ, जनता जनताको हातमा सबैको हातमा एकवटा क्यासेट चाहिँ भयो दासढुङ्गा, सर्वाधिक बिक्री भएको क्यासेट भनेर एकदमै मानिँदो रहेछ। हजुर हजुर दिदी, त्यो त्यो कुनै एक टुक्रा मैले अनुरोध गरेँ भने दिदी सम्झना छ कुनै सम्झना? एउटा अब उहाँको दुईवटा छोरी होइन, मदन भण्डारीज्यूको दुईवटा छोरी, अनि अब त्यसमा दुईवटा छोरीको काखमा सानो सानो नाबालकको काखमा एउटा विद्वै हुन पर्दा, हाम्रो नेपालीको परिवेशमा हेर्न पर्दाखेरि होइन, विद्वै भइसकेपछि हाम्रो चाहिँ मन खिन्न हुने होइन, आखिर आफ्नो घरको एउटा पाटो नै भत्किसकेपछि कस्तो हुन्छ भन्ने कुरोमा त्यो मनमा आयो मुखमा आएन, त्यो शब्द एकदम राम्रोसँग विद्वीको विषयमा र छोरीहरूको विषयमा छ। सरी मैले कस्तो आइरहेछु के छैन, त्यो दर्शकहरूलाई पनि यसो त्यो विषयलाई अलिकति मैले झल्को लगाएँ। अब यो यो प्रसङ्ग नउठाए पनि सायद हुन्थ्यो होला, म त्यही भएर अलिकति अलि सचेततापूर्वक दिदीसँग आज कुरा गर्ने प्रयास गर्छु। तर दिदीले अघि नै मलाई भन्नुभएको छ तपाईँसँग भएका कुनै पनि प्रश्न राख्नुहोस् म सजिलै उत्तर गर्छु भन्नुभएको छ, तर म सकेसम्म संयमित हुने प्रयास गरिरहेको छु। दिदीको अलिकति यो पारिवारिक जीवनमा चाहिँ केही उत्ताप चढावहरू आए, खास गरी श्रीमानसँग अलिक छुटिएर बस्नुपर्ने अवस्था, नानीलाई बाहिर पठाउनु पर्ने पढाउनुको लागि, यो अलिकति थोरै मलाई कोट्याउँ कि नकोट्याउँ जस्तो लागेको छ। दिदीलाई केही भन्न मन छ भने अलिकति यो अलिकति केही राखिदिनुहोस्, खालि दर्शकहरूले यहाँप्रति देखाएका सहानुभूतिहरू, मायाहरू, अनि दिदी एक्लै बसेर सङ्घर्ष गर्दाखेरिका कुराहरूलाई केही अलिकति राख्न चाहनुहुन्छ दिदी प्लिज? एकदम मैले जति मैले मेरो कुरा जति लुकाएँ भने मेरो मेरो इतिहास बन्दैन जस्तो मलाई लाग्छ क्या, मेरो विचार चाहिँ त्यो छ। मेरो मैले जति कुरा लुकाउँछु हाम्रो हाम्रो नेपालमा हाम्रो देशमा अहिले भनिरहनु नपर्ने हो, तर भनिरहँदा जातित्वको कुरा आउँछ होइन, अनि त्यसमा जातित्वको कुरा आइसकेपछि घरभित्रको कुरा आउँछ होइन, गर्दाखेरि कहिले यो जात बिहा गर्यो, यो जात बिहा गर्यो भन्ने कुरा होइन, यो कहिले नहोस् होइन, र आफ्नो घरभित्रको कुरो सबै छर्लाङ्ग भयो भने अल्लो घरले पल्लो घरले बल्ल सहायता दिन्छ र बल्ल समाजले सहायता दिन्छ होइन, यो कुरो म लुकाउँदिनँ, दर्शक श्रोताहरूलाई स्पष्ट नै छ मैले सङ्घर्ष कसरी गर्यो। मेरो चाहिँ छोरी छ, मेरो होइन छोरी मेरो अहिले 24 वर्ष पुग्यो, मेरो छोरी छ, मैले पढाएँ र मेरो छोरीको जति छ नि मेरो छोरी चाहिँ जिउँदो बाबुको छोरी हो, नानी अहिले अमेरिकामा हेर्नु त, जिउँदो जिउँदो मरेको बाबुको छोरी हो मेरो छोरी चाहिँ है, के भन्न चाहन्छु कि नानी बाबु जिउँदैछ तर उसको लागि बाबु मर्यो, सम्पर्कमा हुनुहुन्न भन्ने बुझौँ, त्यही हो उसको लागि बाबु मर्यो छैन, आमा मात्रै छ टुरी हो, जिउँदो टुरी होइन, जिउँदो बाबुको टुरी, र मसँग म हामी कहिले सँगै रहेनौँ, त्यो जब छोरी भयो सँगै रहेनौँ, र अहिले म स्पष्ट म दोस्रो विवाहमा छु, मेरो श्रीमान हुनुहुन्छ, त्यही भन्न चाहन्छु। दर्शक श्रोताहरूले धेरै कमेन्टमा ए दिदी डिभोर्स पनि भन्छ फेरि श्रीमान भन्छ भन्ने कुरो, मेरो दोस्रो विवाह हो, मेरो छोरीको छोरी, तपाईँहरू दुवैजना अमेरिकामा हुनुहुन्छ हो दिदी? हजुर हजुर, हामी छोरी अनि हामी दुईजना। यो विषयलाई यतिमै टुङ्ग्या, छोरीको चाहिँ सफल जीवनको शुभकामना र दिदीको पनि नयाँ जीवनको शुभकामना दिदी, धन्यवाद, त्यो राम्रो रहोस्।
मलाई फेरि अर्को एउटा अब यो पारिवारिक कुरा अलिकति गरिहाल्न मन लाग्यो. पारिवारिक कुरा भन्दा नि यो घरायसी विषय पछिल्लो समय दिदीलाई रोएको चाहिँ हेर्न हामी सक्दा रहेनछौँ. साँच्चीकै म आफै पनि दिदीले थुप्रै मिडियामा गएर आँसु खसालेको देखेँ मैले. मलाई आफैलाई गाह्रो भयो दिदी. अनि कहिले काहीँ यस्तो आक्रोश जाग्छ कि नेपाल कस्तो ठाउँ रहेछ, कस्तो सिस्टम रहेछ, कस्तो के व्यवस्था रहेछ, आफूले बेचेको जग्गाको पैसा हातमा लिन नसक्ने व्यवस्था के व्यवस्था रहेछ भन्ने लाग्छ. हामी यहाँ अमेरिकामा कारोबार गर्छौँ, हरेक कुरा छ कि छैन ब्याङ्कमा चेक गरिन्छ, हरेक कुरालाई व्यवस्थित गरिन्छ. यस्तो लथालिङ्ग अवस्थामा दिदीको आँखाबाट थुप्रै ठाउँ आँसु खसेको, त्यति मजा आएन दिदी, हेर्न सकिएन, गाह्रो भयो. त्यही पीडाले सायद दिदीलाई म हिँड्छु भनेर अलिक कठोर हुन बाध्य बनायो. त्यस्ता 6,000 र थुप्रै प्रिय गीतहरू गाउने दिदी अहिले अमेरिकामा यसरी म परदेशी भनेर हिँड्नुपर्ने अवस्था सुखद भएन दिदी. त्यो घटनाको बारेमा त प्राय दर्शकले थाहा पाइरहनु भएको होला. त्यो त्यो घटनाबाट सिक्नुपर्ने के होला अब त्यतातिर लागौँ. अब यो घटनाको बारेमा धेरै दर्शकहरूलाई थाहा छ भन्ने लाग्छ मलाई. यो घटनाबाट अब बाँकी रहेका मान्छेहरूले सिक्ने पाठ के हुन सक्ला दिदी? यो मान्छेहरूले सिक्ने पाठ सिक्नुभएछ. म भन्दा अगाडि म यसरी भन्न चाहन्छु, यहाँले अहिले मलाई त्यतिकै बोलाउनु भएको छैन, म अलिकति म यस माने कि मलाई मलाई धेरैले चिन्नु भएको छ. म के भने रेड नेपालदेखि मेरो अब हाम्रो दुराहरूमा कोही पनि छैन. दुरा भनेको अहिले के हो भन्छ अझै पनि, तर म बिमा कुमार दुरा भनेर प्रचार भइसकेपछि दुरा भन्ने त एस्टा भइरहेछ क्या हाम्रो नेपालमा. दुरा जाति एस्टा छु म यसरी भन्न चाहन्छु. अरे अझै पनि मलाई दुरा भनेको के हो भनिन्छ भने हामी नचिनिएको जात रहेछौँ, पछाडिएको जात होइन यस्तो नेपालमा पछाडिएको जात. अनि र यसमा दुराहरूले आफ्नो थर लुकाउने. मैले त दुराको छोरी हुँ, दुराको सर्टिफिकेट छ, नागरिकता छ, मैले दुरा भनिनँ भने म मेरो जिम्मेवारी केही पनि होइन र मेरो चाहिँ जातित्व पनि आफूले लुकाएर बसेको हुन्छु. म कहिले पनि म उँभो उठ्न सक्दिनँ. त्यही भएर जात कहिले पनि नढाड्नु पहिला कुरो होइन. र म बिमा कुमार दुरा हो र अहिले म ठगिएको चाहिँ मेरो पैसा होइन, त्यो पैसा ठगिएको होइन, बस्ने बास घर हो मेरो, त्यो भन्न चाहन्छु. यस्तो मान्छे भेटाइयो कि त्यो मान्छे अहिले फेरि मिडियाले आफन्तैबाटै ठगियो भन्ने कुरो छ. आफन्त होइन, त्यो मान्छे चिनेकै होइन, भेटेकै होइन, एक्कासी त्यही व्यवहार मात्रै भेटिएको मान्छे आइपरेको क्या मलाई. मेरो घर मेरो काठमाडौँमा पाँचतले घर छ, सानो जग्गामा, तिन आना जग्गामा मैले पाँचतले घर, त्यो किन दिदी पाँचतले बनायो भन्दाखेरि त्यो पनि मेरो एकदम सङ्घर्ष छ. मैले गीत गाएँ, मेरो अहिले छोरी 24 वर्षको भयो होइन, छोरी पेटमा हुँदादेखिको मैले आफू एक्लै गीत गाउँदै हिँड्दै गरेर एउटा जोगाएको पैसा हो, दर्शक श्रोताले गीत सुनिदियो, त्यही पैसा जम्मा भएको. बिमा कुमार दुराको इतिहास हेर्नुहोस् तपाईँले, छान्नुहोस् कहाँ कहाँ के गरेछ त भनेर. त्यो त देखिन्छ नि छर्लङ्ग, सुनिन्छ होइन, नगरेको कुरो त हाम्रो नेपाली हल्ला छ भने गरेको कुरो देखिन्छ. गर्दाखेरि मैले अरू व्यवहार अरू अरू कार्यक्रम मैले केही गरेन. मैले दर्शक श्रोताहरूले गीत गाए सुनिदियो, गीत किनिदिनु भयो. अहिले म अहिले म अमेरिकामा अमेरिकाको भूमिमा खुट्टा टेक्नु भने दर्शक श्रोताकै मायाले टेकिया हो. म कहिले पनि मेरो परिस्थितिले मैले मेरो व्यवहार देखाएर मेरो यो मेरो चाहिँ यो म यस्तो भयो, म जान्छु, मलाई ल्याऊ, मलाई भिसा ल्याऊ भनेको होइन. मैले मेरो यो 5 वर्षदेखिको सङ्घर्ष यहाँ टेक्निकको, किनभने हाम्रो नेपालीहरूलाई यसरी यति यति मान्यता दिएको रहेछ यो ठाउँको यो सरकारले, यति सोध्नुहोस्. किनभने उहाँहरूले चाहिँ मान्छेको इतिहास हेरेर चाहिँ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ यो ठाउँमा टेक्ने वातावरण त्यति मान्यता दियो यहाँको सरकारले भने. मेरो नेपालको सरकारले केही पनि दिएको छैन कलाकारलाई, म यो भन्न चाहन्छु होइन. गर्दाखेरि त्यही विषयमा त्यसरी घर बनाएँ. घर बनाउने क्रममा अब त्यो मान्छे चिनेकै होइन, त्यो मान्छे रहेछ युकेमा भर्ती लाउरे लाउर त्यहाँबाट नि ठगेर पुरै साथीहरूको एटिएमको के नकल न ऊ बनाएर चाहिँ पैसा झिक्ने घर फोर्ने के गर्ने गरेर तपाईँको ब्रिटिसको आर्मीले जेल राखेर रा चाहिँ रातारात अनि रातारात आफन्तहरू त्यहाँ को छ होइन. म अहिले यो भन्न चाहदिनँ, आफन्त त आफन्तले सहयोग त गर्नै पर्छ, तर यस्तो ठाउँमा सहयोग गर्नुहोस् कि आफन्तले मान्छे चिनेर सहयोग गर्नुहोस् भन्न चाहन्छु. अहिले दुनियाँ रोइरहेछ यो मान्छेले गर्दाखेरि. त्यो मान्छे यसरी आयो कार्यक्रम गर्ने, राजु परिवार भाइलाई भेटेछ पहिला, त्यो त घुम्दै आएको नि, त्यो त्यस्तै ठगुम्ला भनेर. अनि त्यहाँबाट राजुले मलाई फोन गरे, दिदी एउटा लाउरे भाइ आएछ भेट्छु भनेर भन्यो.
ऊ पनि त फस्यो नि त उसले त त्यस्तो गराएको त होइन नि त राजुले पनि अनि को हो भनेको त उतै गाउँको भाइ रहेछ जिल्लाको भाइ रहेछ के अरे कार्यक्रम गर्ने भनेर भन्यो अनि उसो भए मैले फेरि कहिले पनि बाहिर भेटघाट गर्ने जसले पनि भेटघाट गर्यो भने आफ्नो त्यहीँ छ बस्ने ठाउँ किन बाहिर बाहिर गर्ने होइन एक कप चिया भने आफ्नै घरको खाउँ न भन्ने मेरो धारणा अनि आफ्नै जिल्लावासी भाइ भएपछि त आउन त घरमै किन बाहिर भेट्न पर्यो र भनेर मैले त्यसरी बोलाउँदाखेरि अनि बेलुका स्विजरल्यान्ड या नेदरल्यान्ड के भन्ने यस्तै ल्यान्ड भन्ने ठाउँमा उसको चाहिँ पुना एकाडेमी हेयर के अरे कम्पनी छ भन्यो त्यो कम्पनी छ भने त्यो चाहिँ उसको बुढी रहेछ क्या त पुना भन्ने चाहिँ ए हजुर हजुर पुना गुरुङ भन्ने चाहिँ त्यसको बुढी रहेछ त्यो गुरुङको अनि त्यो बुढीको नाममा कम्पनी खोले रहेछ मसँग स्पष्ट छ त कम्पनी देखाएको हामीलाई त्यहाँ पनि अनि कार्यक्रममा लाने 200 स्टाफ छ तपाईँ र राजु र तपाईँको चाहिँ पोस्टर बनाउनु पर्यो दिदी भनेर फोटो माग्न आएको क्रममा मेरो घरमा भेट भयो आयो फोटो माग्ने सल्लाह भयो हो त नि लो भने फोटो माग्न आउने बेला मैले चाहिँ 2 अगाडि अनलाइनमा घर राखेको थिएँ बिक्री गर्ने भनेर मैले अनलाइनमा घर बिक्री राखेको थिएँ त्यहाँबाट अनलाइनको मान्छेहरू कुरा गर्दा गर्दा अनि उनीहरू पनि जब भाउ मिलाउन आयो घरमा होइन त्यस्तै गरी अनि मानौँ अनि त्यो सन्दीप पनि त्यही बेला घरमा आएको थियो सँगै सँगै भेट भयो भनौँ न अनलाइनको मान्छे र त्यो अनि त्यसै हामी कुरा गर्दा गर्दा अनि त्यहाँबाट कुरा गरेपछि मैले अनलाइनसँग हुन्छ नि मैले त्यो मेरो भाउ नमिलेर मैले दिएन उनीहरू फर्केर जानुभयो फर्केपछि त्यहाँबाट त्यो बसिरहेको थिएँ दिदी घर बेच्न लाग्यो भने बेचौँ भनेको भनेको अनि ओहो म विचार गर्छु दिदी मेरो कम्पनी छ मेरो पुरै पोलोटिङहरू छ भनेर त्यसले त पुरै भिडियो पनि देखाउने के मोबाइलमा यो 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 ठाउँमा चितवनमा छ बर्दाघाटमा छ नलपरासीमा गैँडाकोटमा भनेर भिडियो जरी देखाउने अनि त्यताको जुन फाँटहरू हेर्दा त तराईवासीको त चिनिन्छ नि त हामीले होइन कति ठाउँमा चारेको मान्छे हौँ हामी अनि हो भने म विचार गर्छु भने अनि दिदी म भरेसम्म तपाईँलाई निर्णय दिन्छु है भनेर त्यो घरबाट निक्लिएको निक्लिएको तलतिर मेरो अलिकति निक्लिएपछि 50 जति परम रिङ रोड पर्छ होइन रिङ रोड निर कहाँनिर पुगेको थियो चौकतिर पुगेको थियो होला दिदी फोन गरेर अनि कसरी दिनुहुन्छ त मलाई दिनुहोस् भने म त त्यही हो भाउमीले दिने हो होइन जो आयो भने मेरो भाउमा आयो भने त दिने हो नि म बेच्न तयार छु भनेको त लु दिनुहोस् मलाई भन्यो अनि त्यहाँबाट अनि त्यसले घटाउन थाल्यो होइन हजुर भाउ घटाउन थालेपछि पछि आयो त्यसले 1-2 भाउ घटाएपछि होइन म त त्यो भाउ दिँदैन मेरो भाउ पायो भने त दिन्छु भन्दाखेरि त्यो दिन तयार भयो त्यो भाउ पनि के कसरी भयो भने अनि उसो भए अब त्यो 10-15 उसमा तलमाथि भएको अनलाइनतिर अनलाइनको मान्छेसँग अनि त्यो भएपछि अनि उसो भए तिमीले त्यहाँ मेरो सम्पत्ति बेच्दाखेरि मैले पनि कर तिर्न पर्छ क्या नेपालमा हजुर यहाँ पर्छ पर्दैन थाहा छैन जति पनि मेरो निजी सम्पत्ति मैले बेच्नु छ भने किन्नेले त अवश्य नै किन्नेले पनि त्यो कर लिन्छ होइन तिर्नुपर्छ र आफ्नो सम्पत्ति निजी सम्पत्ति व्यक्तिको निजी सम्पत्ति बेच्दा पनि सरकारलाई कर तिर्ने ट्याक्स तिर्ने व्यवहार छ नेपालमा सरकारी उसो भए तिमीले मेरो कर तिर्दि मेरो ट्याक्स तिर्दिन्छ भने मेरो बिक्रीको त्यो के लाग्छ त्यही होइन त्यो लाग बापत चाहिँ तिमीले तिर्छ भने हुन्छ भन्दाखेरि त्यो तिर्न तयार भयो वचनमा भएपछि त्यहाँबाट के भयो भने पछि भएपछि अनि मेरो घर त ब्याङ्कमा थियो होइन अनि ब्याङ्कमा थियो अनि अब ब्याङ्कमा ब्याङ्कको त्यो लोन नतिरिसकेपछि त पूर्ति नगरेछ भने त घर त आउँदैन गर्दाखेरि अब मसँग पैसा पनि छैन होइन अब ब्याङ्कमा सबै अनि म गर्छु दिदी सबै भनेर उसले सबै ओडामा नि आफै जाने मैले ओडामा सिफारिस ल्याउनु पर्छ त्यो पनि सबै उसैले गर्यो गरिसकेपछि ब्याङ्कमा गयो त्यो मान्छे पैसा तिर्न भनेर अनि ब्याङ्कको म्यानेजर साहबले चाहिँ दिनु भएन क्या मेरो घर दिनु भएन पैसा पाउँदैन दिनु भएन अनि त्यो पहिलो दिन फर्केर आएछ त्यो अनि मलाई अनि त्यहाँबाट फेरि दिदी तपाईँको ब्याङ्क त कस्तो यस्तो पैसा पाउँदैन नदिने कस्तो खालको मान्छे रहेछ भनेर त्यो मान्छेले हातमा त्यो पेपर भएको टेबलमा मिल्काएर यस्तो त्यो थकित खाले के त्यस्तो गर्यो त्यो बुझ्नुहोस् तपाईँहरू मलाई मैले त्यसले गरेको त्यसले भनेको शब्द भनिरहेको छु भनिरहेको छु है नराटिकन अनि त्यसपछि त्यहाँबाट मैले फेरि ब्याङ्कको म्यानेजरलाई फोन गरेँ सर म त घर बेच्न लाग्यो सर अनि त्यहाँबाट ब्याङ्क म्यानेजरले होइन म तपाईँलाई बरु ब्याज घटाइदिन्छु नजानुहोस् म्याडम नदिनुहोस् म्याडम भन्नुभयो होइन त्यो भन्नुभयो अनि होइन सर मैले यही बेथा मेरो 5 अगाडिको योजना म यहाँ अमेरिका आउनु होइन
मेरो एफएरै सफल पनि भयो र मैले अब म अब यसरी आउनु परेपछि त मेरो घरमा त हेर्ने मान्छे त छैन, मेरो घरलाई त हेर्नु मान्छे छैन होइन, अनि नभइसकेपछि सर होइन, अनि मैले सबै बताएँ म चाहिँ बाहिर जाँदैछु र मैले त्यो घर बेचेपछि अनि बेच्छु र म सानो त्यहाँ मेरो बहिनी अवस्था नै छैन, त्यहाँ मलाई बहन के भन्नु छोरी यहाँ छ हामी घरमा हौ उधार त अलिकति राम्रो नि अब मिल्छ भनी भनेर योजना त्यो बेचेर मैले सानो चाहिँ एउटा अलिकति फराकिलो जग्गा लिएर अनि माथि फराकिलो जग्गा लिन्छु अनि त्यो घरको पैसाले मैले एउटा एउटा फराकिलो के भन्छ एउटा भनौँ न घर सानो एकताले घर बनाउँछु अनि हामी बहिनी छुट्टै बनाउँछु, त्यसैमा साइडमा घर हेर्ने मान्छेलाई बनाइदिन्छु एउटा कोठा अनि किचन बनाइदिएपछि घरमा त्यो मान्छेलाई जिन्दगीभर उसले घर हेर्छ र त्यो बस्ने त्यहाँ चाहिँ एउटा मैले सङ्ग्रहालय बनाउँछु, त्यो घरलाई सङ्ग्रहालय बनाउँछु, मेरो त प्रमाण पत्र हेर्नुहुन्छ नि बोराको बोरा पुरा चाहिँ खाँदेर आएको छु क्या त्यहाँ बोरामा हालिरहेको छु अझै पनि मलाई सानो भयो होइन अब माथि माथि छ त्यो कोठा भत्काउँ भने त्यसलाई अब कमजोर हुन्छ कोठा फोरौँ भने पनि होइन यहाँ त अब नेपालमा भूकम्पले दुःख दिइरहेको ठाउँ हो कमजोर हुन्छ बरु एकताले बनाएर ठुलो फराकिलो बनाएर एउटा सङ्ग्रहालय बनाउँछु, मैले त्यो घरलाई सङ्ग्रहालय नै घोषित गर्ने मेरो मेरो यो अहिलेसम्मको धोको अझै छ म आँट छ म अझै पनि अहिले त्यही बनाउने मेरो रहर छ क्या। त्यसमा के होस् त भन्दाखेरि जब गाउँतिर नयाँ नयाँ प्रतिभाहरू छ काठमाडौँमा आएर कहाँ बस्ने होक्सुको आठ पाउला कहाँ बसेर चाहिँ कसरी गीत गाउने रेकर्ड गर्नु पर्यो काठमाडौँमै आउनु पर्यो होइन, अहिले कति मिडियाहरूले नयाँ प्रतिभाहरू देखाइरहनु भएको छ नि त्यो कलाकारहरू यहाँ आएर कहाँ बसौँ भन्न नपरोस् अनि उनीहरूलाई त्यहाँ बस्ने मजाले त्यहीँ बस्छ खान्छ पकाउँछ अनि गीत रेकर्ड गर्छ फेरि गाउँ जान्छ होइन त्यस्तो हुन्छ त्यो व्यवस्था गर्छु भनेर मेरो चाहिँ मैले अहिलेसम्म भगवान्लाई प्रार्थना त्यहीँ मागिरहेको छु त्यो त्यो गर्छु भनेर मैले घर बेचेको बेच्दाखेरि उसले जब ब्याङ्कमा तिर्ने पैसा तिर्यो त्यहाँबाट चाहिँ अनि पछि ब्याङ्कबाट पनि दियो होइन दिएपछि पछि मलाई चेक दियो के अरे अनि दिदी पैसा दिएपछि दियो भन्नुहोस् है भन्यो होइन मालपोतमा पनि अनि चेक बकैदाले चेक दिएछ मैले अहिले पनि तपाईँ र मेरो व्यवहार गर्नु पऱ्यो नि मसँग क्या छ मसँग चेक छ नि त मसँग म तपाईँलाई चेक दिन्छु के चेक दिएपछि त्यसरी कारोबार चलेको मान्छे म कहाँ चेकमै चलिरहन्छ त होइन जसको नि अन्त अनि फेरि त्यसमा के हो त भन्दाखेरि कुनै चाहिँ एक दुई तोला सुन दिएको होइन नाक कानको खोलेर कुनै चाहिँ एक दुई लाख पैसा निकालेर दिएको त होइन त्यो त घर हो नि त बस्ने घर बस्ने घर हो नि ल भन्नुहोस् त्यत्रो बस्ने घर मलाई अहिले फेरि यो भनिरहँदाखेरि मलाई भन्नु होला सबैले के भन्छ मेरो गल्ती भयो होइन गल्ती भयो अरे के त्यस्तो सामान गल्ती भयो आफ्नै गल्ती छ अर्कालाई चाहिँ भन्ने जब आफ्नै गल्ती छ भन्ने बित्तिकै मलाई त्यहाँ अलिकति सानो मन मेरो त्यहाँ चाहिँ भएछ क्या फेरि किन भन्दा अरू चिज होइन बस्ने घर जस्तोलाई त ठग्यो जति पनि नेपाललाई धेरै ठगिरहेछ तर त्यस्तो बस्ने घरलाई त कसरी ठग्ला भन्ने मेरो मनमा गयो कि त्यो भएर अनि त्यहाँबाट मालपोतले चाहिँ हजुरको जग्गा बेच्नु भन्दा अगाडि दिएको चेक चाहिँ त्यति अमाउन्टको पैसा छ कि छैन भनेर चेक गर्ने चलन रहेनछ त्यहाँ त्यस्तो सिस्टम रहन्छ होइन सिस्टम रहेनछ होइन थियो र पनि अझै पनि छ सिस्टम कसरी भन्दाखेरि अहिले 10 लाख भन्दा माथिको कारोबार अहिले पनि मैले 10 लाख पैसा झिक्यो भने मेरो स्पष्टीकरण दिनुपर्छ ब्याङ्कलाई मैले हजुर त्यस्तो त्यो चलिरहेको हुँ म होइन अब मैले नानीलाई मैले नानीलाई यो ठाउँमा पढ्न पठाउँदाखेरि मैले जति 10 लाखले त भ्याएन नि त मैले 20 लाख 25 लाख लाग्यो गर्दा तिमीले के गर्ने हो यो पैसा भनेर चाहिँ भन्यो मलाई ब्याङ्कले होइन अनि मेरो यस्तो यस्तो छ भनेपछि त पत्याए नि त त्यो भयो त्यस्तो गर्दा गर्दै पनि मलाई चाहिँ तिनीहरू सबै सल्लाह गरे हो मालपोतको मान्छे अनि त्यो जग्गा लिने मान्छे किन यो मैले यो कुरा किन भने भन्दाखेरि 10 लाखभन्दा माथि कारोबार गर्ने बित्तिकै भाउचर माग्ने चलन रहेछ त्यो चाहिँ मलाई थाहा थिएन फेरि भाउचर माग्छ अरे भन्ने थाहा थिएन अनि त्यहाँ मलाई जब सही गर्न लगाइयो पैसा लिनु भयो भने लिएँ भने म त चेक छ अरे होइन भाउचर ल्याऊ भनिदिएको भयो त्यहाँ कुरा खण्डन त्यत्तिकै हुने रहेछ मलाई भाउचर पनि मागिएन मालपोतमा र त्यस्तो भयो र ठगीको लागि सेटिङ रहेछ अब बुझ्नुहोस् तपाईँहरू सेटिङ हो होइन होइन बुझ्नुहोस् 10 लाखदेखि माथिको कारोबार हुँदा भाउचर माग्नु माग्ने मालपोतले मलाई नमाग्नु
होइन अनि उता सहकारीले पनि जाने बित्तिकै केही दिनमै तुरुन्तै त्यत्रो लोन दिनु, म भन्दैछु जब मालपोतले 10 लाखमा मेरो 10 लाखको त होइन घर त 3 करोडमा बेचे हो मैले, होइन मौखिक भयो त्यो 3 करोडमा बेचेको 3 करोडको हिसाबै छ मसँग, अब 2 करोड के अरे 15 लाखको चेक छ मसँग त्यो जिल्ला अदालत काठमाडौँमा छ, र अरू अरू चाहिँ अब अनि सबै टोटल गरेर 2 करोड 80 लाखमा हो, त्यो 15 लाखमा चाहिँ घर बेचेको भनेर त्यो मैले बेचेको बापत सरकारलाई कर तिर्ने हो गर्दाखेरि त्यतिमा 3 करोडमा कारोबार भएको, त्यसले 3 करोडमा कारोबार भएको र अहिले त्यो मालपोतमा 1.5 करोडको भ्यालुएसन राखेर पास गरे रहेछ मलाई थाहा छैन, अहिले कागज हेरियो नि त त्यहाँ 1.5 करोडको कारोबार गर्ने अनि मालपोतमा 1.5 करोडको के अरे मूल्याङ्कन राखेर पास गरेको त्यसले घर, त्यसले 1.5 करोड त त्यहीँ छल्यो सरकारलाई, सरकारलाई हो न भन्नुहोस् 1.5 करोड सरकारलाई छल्यो 3 करोडमा घर बेचे हो होइन, उसले ठगले मात्रै ठगेनन् कि त्यो उताको कर्मचारीले पनि ठग्यो नि, 3 करोडमा बेचेको भन्ने थाहा हुँदा हुँदै त्यतिमा पास गर्न त मिल्दैन थियो, त्यो जान्नुहोस् तपाईँहरू बुझ्नुहोस् 2 करोड 80 लाखमा मैले घर बेचेको, त्यो अर्को 20 लाख चाहिँ मैले त्यो कर तिरेको बापत मैले त्यसलाई त्यसरी छिनाएर अब टोटली 3 करोडमा मैले हिसाब बस्दाखेरि 1.5 करोडमा मूल्याङ्कन राखेर पास गरेको जग्गा त्यो घर त्यहाँ पास गरेको छ, र फेरि सहकार मैले 13 गते पास गरिदियो, 14 गते 2077 13 गते पास भयो, 2077 14 गते रोका देखिया छ त्यो घरलाई सहकारीले रोका राखिया छ, भोलिपल्टै रोका राख्नु कारण अनि 1.45 करोड ऋण दिनु सहकारीले गुरुङलाई सन्दीपलाई होइन, त्यो कतिको खेल त्यहाँ सहकारी सहकारी पनि यसमा जब सहकारी किर्तिपुर बहुद्देश्य सहकारीको जनताहरू सतर्क रहनुहोस् त्यो सहकारी देखेर, सहकारीमा जसले जम्मा गरेछ पैसा उहाँ जनताहरू सतर्क हुनु त्यही पैसा त त्यो सहकारीले त जनताको पैसा हो नि त फेरि त्यो सन्दीपलाई दिएको त भन्नुहोस् त, अब त्यो सहकारीले कसरी जनताको पैसा किन सहकारीले ठग्छ भनेपछि जनता ठगियो अब त्यहाँ फेरि के ल भन्नुहोस् त एकदमै इभन त बिमा कुमारी दुराको त्यो घर पनि दुरा बिमा कुमारी दुराको भन्दा पनि त्यो त त्यो जनताको भन्छु म, किन तपाईँले बेचेका सिडीहरूका पैसा छन् त्यहाँ, तपाईँले गाएका तपाईँका साना त्यो बेलाका क्यासेटहरू बेचेका ती सबै सङ्कलन गरेर बनेको एउटा घर न थियो, त्यो त जनताको घर हो एक किसिमले भन्नुपर्दा, जनताकै घर भएर मैले अनि मैले त्यो भएर मैले सङ्ग्रहालय राख्छु बिमा कुमारी दुराको सङ्ग्रहालय, र मेरो जति पनि कलाकारहरू नयाँ भाइ बहिनीहरू आउँछ गीत गाउन रड्छ उनीहरूलाई रेकर्ड गर्न काठमाडौँ आउनुपर्छ कहाँ बस्ने के खाने नपरोस् भनेर मैले त्यही घरमा बस्ने बनाइदिन्छु होइन कुरो बस्ने बनाइदिन्छु, अहिले जति पनि हाम्रो समाजहरू छ गुरुङ समाज मगर समाजहरू उहाँहरूले सबै थकाली समाजहरू उहाँहरूले एउटा घर बनाएछ एउटा कुरा गरिरहनु पर्दाखेरि एउटा त्यो काठमाडौँमा एउटा गाउँको मान्छे मऱ्यो भने त्यही घरमा बसिन्छ उनीहरू होइन कार्य त्यही घरमा गर्छ त्यहीँ बस्ने ओस्ने त्यस्तै खालको मेरो नि कलाकारलाई सङ्ग्रहालय बनाइदिने मेरो नाम सङ्ग्रहालय हुन्छ त्यो घर सङ्ग्रहालय एउटा जन आएर त्यसरी बसोस् दुःखी पीडित कलाकारहरू आएर बसोस् भन्ने धारणाले मैले बेचिया हो त्यो अब लड्दै उठ्दै जिन्दगीमा यस्तो हुन्छ, अब एकपटक दिदी लड्नु भयो तर अब फेरि उठ्नुहुन्छ, अब मलाई लाग्छ फेरि अब त्यहाँ अब यो विषय निकै चर्को रूपमा उठेको छ मिडियाहरूले पनि उठाएका छन् सायद यसको केही उपाय निस्किन्छ कि भनेर आशा गर्न सकिने ठाउँ छ दिदी, आशा गर्छु म जनतालाई जानकारी स्पष्ट भन्न चाहन्छु नेपालमा नियम कस्तो छ, मैले त्यो घर कसै किनेको त होइन हिजो क्यासमा किनेको त होइन मैले त जाराइदेखि जग हालेर मैले कुन दिनमा कुन हाम्रो हेर्ने होइन ऊ पात्र हेरेर लगाउँदाखेरि मैले जग कसरी थालेको कुन दिनमा थालेको कुन हिसाबमा कुन साइडबाट जग गऱ्यो भन्ने कुरो मलाई थाहा छ, मैले बनाएको घर हुँ होइन त्यसरी बनाउँदा बनाउँदै म ठगिनु, र यसमा फेरि के हुन्छ भने त्यस्तो हुँदा हुँदै अब बिमाको घर हो एउटा ठगले एउटा सन्दीपले ठग्यो त दे भन्नुपर्छ नि मलाई कार्यालयबाट नि न्यायले पनि किन अहिलेसम्म रोकिनुपर्छ तपाईँको यो मेरो घर हो यो यस्तो हो भन्न कसैले पनि परेन नि हामी सिधै सिधै ठगिएको लो बिमालाई दिनुपर्छ तैँले दिनुपर्छ कि तैँले दिनुपर्छ तिमीहरू दुइटा कुनो यो चाहिँ गर भनेर फैसला गर्नुपर्छ नि, अहिलेसम्म मुद्दा रहनु त्यहीँ होइन बारम्बार वकिललाई भन्नुपर्ने होइन कस्तुरी पालेको रहेछ त्यहाँ चाहिँ ल भन्नुहोस्
नियमले वकिलहरू त लडिन्छ तर के सेटिङ रहेछ भनेर बुझ्दा हुने जस्तो देखियो सेटिङ र कसरी त्यो न्याय पाउँदैन मैले मैले अहिलेसम्म पाएको भए म दुई वर्ष रोएर हिँड्नु पर्थ्यो दुनियाँलाई गर्नु पर्थ्यो मैले अब त्यहाँ हेर्दाखेरि के रहेछ भने त्यसलाई समात्यो भने त्यो 2 करोड 10 लाखको मेरो 15 लाखको चेक छ मैले समात्यो पुलिसलाई मैले समाऊ भन्दाखेरि पुलिसलाई आदेश दिँदाखेरि पुलिसले समात्यो भने 2 वर्ष जेल बस्नुपर्ने त्यो होइन नियमले पुलिस समात्यो भने मैले कि पैसा कुर्यो भने कुरिरहनु पर्यो त्यसले कहिले दिन सक्छ त्यही दिने अरे होइन होइन भने नदिए त त्यसलाई 2 वर्ष जेल हाल्ने 2 वर्षसम्म त्यही पैसा खाने त्यसले त्यो ठगको एउटा कुरा चाहिँ के आएको छ भने मैले पैसा नै पछि दिन्छु भन्ने सहमति थियो भन्ने खालको कुरा मिडियामा आएको छ त्यस्तो त्यस्तो हो दिदी त्यस्तो थियो कि मैले पैसा नै म पछि दिउँला भनेको थिएँ त्यतिखेर त राइट अवे दिन्छु भनेकै होइन मैले अलिक पछि म दिन्छु भनेर मैले जग्गा लिएको भनेर तिनले भनेको सुनेको छु म कतै त्यस्तो हो दिदी सुनेकोमा तपाईँहरू भरम नपर्नुहोस् न सुन्नु भयो नि त त्यसले पछि दिन्छु भनेर त म यत्रो वर्षसँग पुऱ्यो नि ल भन्नुहोस् त हजुर चेक चेक नियम छ त्यहाँ पनि चेक कति वर्ष कति महिनासम्म चाहिँ त्यसलाई मान्यता दिँदो रहेछ भने 6 महिना पछाडि त्यो इनभ्यालिड हुँदो रहेछ भोइड हुँदो रहेछ भ्यालिड भ्यालिड नहुने 6 महिना कटेपछि उसले जब 5 गते यो मानव कुनै महिनाको 1 गते 2 गतेको टे ऊ छ भने त्यसको 6 महिनासम्म भ्यालु हुने रहेछ 6 महिना नि कट्यो कटिसकेपछि नि ठिकै छ ठुलो व्यवहारमा अब लिनदिनु भनेको यस्तै हो ठुलो व्यवहार मलाई बिस्तारै हालि नि भयो मैले कसैलाई दिन पनि मैलाई नि कोहीले ऋणले गरे त होइन होइन अनि त्यहाँबाट अब बिस्तारै दियो भने म त सहन्छु नि के भएर घर सधैँ दियो बिस्तारै दियो भने मेरो पैसा बिस्तारै जम्मा भइरहन्छ भने म अहिलेसम्म कुर्नु त्यो चेकको डेट हेर्नुहोस् र कति 2077 चैतको 13 गते पास हुनु 14 गते त्यसको नाममा भइसक्यो होइन 13 गतेदेखि 77देखि 78 अहिले कति साल 79 साल होइन अहिले नेपालको 2077 पास गरेको 79 आज त कतिको जेठको भनेपछि त त्यो कुरो कहाँनिर त्यो तपाईँले मिटरले जोख्नुहोस् हेर्नुहोस् कहिले कहिलेसम्म पैसा दिने त्यसको त्यसको चेकको भ्यालु नै गएपछि त मैले त प्रचार गरेको त त्यो पनि फर्स्ट चेकको होइन सेकेन्ड चेकको मैले त्यो 6 महिनाको भ्यालु गइसक्यो अब म त कहीँ पनि जाने बाटो छैन रहेछ अनि फेरि मैले लोन त मलाई उसो भए यसको चेकको भ्यालु नै हुँदो रहन्छ अर्को चेक दियो त तिमीले जहिले दिन सक्छ त्यो डेट राखेर मलाई चेक देऊ भनेपछि त्यसले चेक दियो बल्ल त्यो चेकमा मेरो कुरो राइट भएको क्या त्यहाँ त्यसको पहिलोको चेक त अझै छ नि त त्यो देखाउने को तल माथि हुन्छ अब आशा गरौँ दिदी यो समस्याको केही न केही समाधान निस्किन्छ होला भनेर आशा गरौँ अब सबैलाई डिटेल यहाँले बताइ नै रहनु भएको छ अदालतमा पुगेको छ ठगले चाहिँ अब सिधै ठगी गरेको देखिएछ सेटिङ एक किसिमले देखि गरेको छ म एउटा कुरो फेरि जानकारी गर्न चाहन्छु हजुर म त जब तपाईँ र म यसरी लेनदेन जेमा भयो भने तपाईँ र म रिसिभी छ भने मैले तपाईँलाई माया गर्छु र मैले त गाली गर्छु नि दिदी हाम्रो भाषाले भन्दाखेरि होइन ओइ त यस्तो त ठग त यस्तो त चाहिँ चोर डाका त भन्छु नि त मैले त तिमी बाबु भनेर त कसले गर्छ र मैले जब त्यसको बुढीसँग अनलाइनमा मेसेन्जरमा टच छ त्यहाँ मैले मेरो त निन्द्रा लाग्यो मैले त गाली गरेकै हुँ के गाली गरेको मलाई मुद्दा खेप्ने बनाए मुद्दा पुनर्वेदनमा मुद्दा सारा संसार चाहिँ त्यहाँ बाटोमा आइहाल्छ त्यत्रो गरेर त्यो त्यो रिस उठ्ने कुरा हो नि दिदी त्यो त रिस उठ्ने मात्रै हो र त्यो बुझ्नुहोस् तपाईँ गम्भीर विषय हो नि मैले कहिले यसको केही समाधान निस्किन्छ त्यो मैले मैले अब समाधान निक्लियो भने तर न्याय पाउने रहन्छ नेपाली जनताले भन्ने म यहाँ भन्छु सरकारलाई भन्न चाहन्छु त्यही त दिदीले त्यहाँ नेपाल छोड्ने बेलामा चाहिँ अलिकति गम्भीर स्टाटस दिएर मैले न्याय पाउन सकिनँ म अब नफर्किने गरी नै नेपालबाट हिँड्ने अवस्था बन्यो जस्तो खालको स्टाटस थुप्रै मान्छेहरूलाई एकदमै चिन्तित बनाएको छ दिदी त्यो यो म नेपाल फर्किँदै फर्किन्न भन्ने कुरो म नेपाल फर्किने होइन म अमेरिका होइन नेपाल होइन म लमजुङ गएर बस्न तयार छु क्या म किन भन्दा तयार कसरी हुन्छ नि मेरो हिजो त्यो ठाउँमा मैले हुर्कियो त्यो ठाउँको पानी खाएँ त्यो ठाउँको चराचुरीसँग गीत गाएर हिँड्यो होइन म त लमजुङ गएर बस्ने तयार किन भन्दा आफ्नो जन्मथलोले यहाँ ल्याइपुऱ्यायो नि त मैले कहिले पनि नेपाल छोडेर गएँ भनेको होइन अलिकति मिडियाहरूले एउटा उनीहरूको चलन चल्ती पनि होला एउटा एउटा हाम्रो परिभाषा भन्दा अलिक बढाइ चढाइ गऱ्यो भने अलि चाहिँ ऊ हुन्छ भन्ने हुन्छ नि हेर्छ भन्छ नि त्यसमा म कुनै पनि ऊ छैन तर मैले नेपाल छोड मेरो भिडियो अहिले पनि छ डिलिट छैन मैले डिलिट गरेँ हुने हो होइन तपाईँले गरेर हुने होइन मेरो अझै पनि टिकटकमा छ मैले म जाँदैछु
तर न्याय पाओस् मेरो जनताले, म जस्तो नठगिउन् भन्ने मेरो शब्द त्यहाँ छ, राम्रो सुन्नु होला तपाईँहरूले होइन, तर सबै मिडियाले अहिले धेरै दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु होइन। मिडिया अहिले सबैको मुखमा युट्युबहरू भन्छ, म युट्युबे भन्दैन कि सबै तलबाट माथि आउने हो होइन, सबैले एउटा सानोबाट मनी त्यो गाउँदेखि गएर जिल्लामा अञ्चलमा आएर केन्द्रमा आएँ, केन्द्रमा आएपछि अन्तर्राष्ट्रिय आएँ नि म अहिले सबै तलबाट। उहाँहरूको उद्देश्य पनि यति राम्रो स्वर कि धनी सबैले मन पराएको गायिका देशबाट छोड्ने वातावरण बन्यो भन्ने विषयलाई नै केन्द्रित गरेको होला भनेर हामी बुझौँ, डेफिनेटली हो पनि। दर्शकहरूलाई म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, बिमा कुमारी दुरा सम्मान साँझ 2022 हुँदैछ बाल्टिमोरमा। नेपाल र नेपालीको स्थान, कला संस्कृति हाम्रो पहिचान, नेपाली लोक सङ्गीत जगतकी सर्वकालीन महान गायिका श्री बिमा कुमारी दुराज्यूको सम्मानार्थ आयोजित कार्यक्रम भनिएको छ बाल्टिमोरमा। डेट 26 जुन 2022 6 बजेदेखि 12 बजे साँझसम्म भेनु 1909 ओल इस्टर्न एभेन्यू एसएक्स मेरिल्यान्ड 21221। यो दर्शकहरूलाई मैले अनुरोध एकचोटि फेरि टक्राएको छु दिदी, अब यो अलिकति लामो सास फेरेर त्यसलाई एकचोटि एकछिन अब त्यसलाई बिर्स्यौँ, पीडाका दिनहरू सँगै राम्रा दिनहरू पनि, थुप्रै दर्शकले हाई हाई गरेको, ताली पिटेको, स्टेजमा दिदीले गीत गाउँदा नाचेको, विरहका गीतहरूमा दर्शकहरू रुनु भनेको पनि त्यो ताली नै पिट्नु हो खास गरी कलाकारको लागि चाहिँ। यस्ता थुप्रै खुसीका दिनहरू दिदीसँग छन्, अब अमेरिकामा आउनु भएको छ, अब चाहिँ एकचोटि बाल्टिमोर जुरुक्क उठ्नेवाला छ दिदीको गीतबाट। त्यहाँ बाल्टिमोरमा चाहिँ अब दिदी स्टेजमा चढेपछि दर्शकले के गीत सुन्लान् सुन्न पाउलान् भन्ने कुरा त छ नै, त्यो मध्ये एउटा यो गीत चाहिँ म सुनाउँछु, तपाईँहरू तयार भएर आउनुहोस् है भनेर बाल्टिमोर वरिपरि रहेका दर्शकहरूलाई खास गरी त्यो सम्मान साँझको बेला गाइने कुनै एउटा गीतको एउटा टुक्रा अनुरोध गर्छु यहाँलाई, अनि हामी बिदा माग्छौँ दिदी प्लिज। हुन्छ, यो जति पनि यो कार्यक्रम यहाँ आयोजना भइरहेको छ, मेरो बहिनी होइन सबभन्दा ठुलो सहयोग यो ठाउँमा टेक्नु त मलाई आदरणीय गुरु अग्रज आदरणीय प्रेम दाईले गरिदिनु भयो हो, स्पोन्सर प्रेम दाईले गरिदिनु भयो हो, सबै आइडिया प्रेम दाईले दिनुभयो हो। दाईले सरासर कहीँ जानु पर्दैन नानी, यहीँ घरै आऊ भन्नुभएको थियो, तर दाई चाहिँ छुट्टै ठाउँमा, मेरो छोरी छुट्टै ठाउँमा रहेछ बस्ने होइन, मलाई थाहा थिएन, अलिकति टाढै पर्दो रहेछ न्युयोर्क र यो बाल्टिमोर भन्ने, र मैले कसरी छोरीसँग नजिक हुने, छोरीलाई बस्नु सँगै बस्ने अब घर परिवार भनेर गर्दाखेरि म बस्न छोरीसँग बाध्य भएँ होइन, दाईको घरमा ठ्याक्कै टेक्नु पाएन आउनु बित्तिकै, तर भेटघाट भयौँ, म घरमा गयौँ, खाना खायौँ, तस्विरहरू देखेको थिएँ हजुर। अनि यो ठाउँमा बाल्टिमोरमा कार्यक्रम गरिरहनु भनेको ठुलो दुःख सङ्घर्ष, अहिले म गीतकार बहिनी गायक पनि हो, उसको सबभन्दा त राइटर हो, लेखक हो होइन, रचनाकार, मैले वनको काफल वनकै चर्ला भनेर हामी दुई बहिनी गएको छौँ, अनि त्यही बहिनीकै घरबाट बोलिरहेछ म अहिले होइन, सृजना बिराई थापाको घरबाट बोलिरहेको छौँ। यो कार्यक्रम सबै बहिनीको योजनामा हो, बहिनीले बनाइदिनु भएको छ, यसरी बोल्ने, यसरी हामी यसरी भिडियोमा देखेर बोलिरहनु पनि बहिनीकै उसबाट बोलिरहेको छु होइन, बहिनीलाई धेरै धन्यवाद। अनि कृष्ण दाईहरू सबै हुनुहुन्छ होइन, सबैलाई धन्यवाद भन्न चाहन्छु, र तपाईँहरूले अब मैले जे गाएको छु त्यो म गाउन तयार छु होइन, मेरो यो पुरानो गीत हो चिनो एल्बमको, सम्झी फर्का साइलो दाई, म त्यो छोटो चाहिँ सकेसम्म सबै मेरो गीतहरू सबै सुनाउन चाहन्छु, तर भोलि समयले के हुन्छ थाहा हुन्न त्यतिखेर होइन, अहिले के हुन्छ भनेको त कसैलाई पनि थाहा हुँदैन, तर म गाउन तयार छु छोटो त्यो गीत चाहिँ। सम्झी फरका साइलो दाई आफ्नै घर परदेशमा, साइलो दाई नबसे झुपडी घर, साइलो दाई खराको छानो बिर्सिएर, साइलो दाई नहुनु बिर्सिएर।
प्रिय दर्शक महानुभावहरू, आजको बिमा कुमारी दुरा दिदीसँगको कुराकानीमा केही कन्फ्युजन भएका विषयहरू पनि दिदीले यहाँ उठाइदिनु भएको छ। खास गरी म यस्ता विषयहरू कहिले प्रसङ्गमा आउँछन्, कहिले आउँदैनन्, कहिले प्रश्नकर्ताले पनि प्रश्न गर्दैनन्, कहिले काहीँ त्यो प्रश्न त्यो प्रसङ्गभन्दा बाहिर गइन्छ। खास गरी राजा वीरेन्द्रको नाममा जुठो खाने भन्ने विषयमा अलिकति फैलाइएको अलिकति भ्रमलाई पनि आज दिदीले चिरिदिनु भएको छ भने ठगी गर्ने एकजना मान्छे आफन्त थिए भन्ने खालका कुराको पनि एउटा भ्रम चिरिदिनु भएको छ। अनि सँगसँगै अब नेपाल नफर्किने गरी बिमा कुमारी दुरा चाहिँ अमेरिका गइन् भन्ने विषयलाई पनि अलिकति क्लियर गर्न पाइएको छ। दिदीले भनिरहनु भएको छ, म लमजुङ गएर बस्छ भने मेरो गाउँठाउँमा तयार छु, त्यो होइन, खालि यो समस्या यो खालको छ, समाधान होस्, त्योप्रति ध्यान आकर्षण होस् भन्ने खालको दिदीको उद्देश्य हो भन्ने कुरा मैले आजको कुराकानीमा बुझेँ। अरू धेरै गन्थन गर्न मन थियो दिदी, झन्डै एक घन्टा बोलिएछ, एक घन्टाभन्दा अझै बढी नै बोलिएछ जस्तो छ। दिदीसँग फेरि मौका मिल्यो भने अर्कोचोटि कुरा गर्छु। फेरि एकपटक अन्तिममा दिदीको अमेरिकाको बसाई रमाइलो होस्, चिन्ताहरू जुन एउटा मुख्य गरी यहाँको नेपालको ठगी भएको जग्गा घर छ त्यो फिर्ता होस्, नेपालले त्यो कुरा बुझोस्, कलाकारको सम्मान स्वरूप पनि त्यसको लागि केही अलिकति एक्सन लियोस्। यो त मन्त्री परिषदसम्म जानुपर्ने विषय र त्यहाँ गएर नै निर्णय गर्नुपर्ने विषय हो, निकै महत्त्वपूर्ण विषय हो। त्यो सँगसँगै यहाँको फेरि एकपटक बिमा कुमारी दुरा सम्मान सह 2022 बाल्टिमोरको जुन 26 हुने कार्यक्रम भव्य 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 होस्। दिदीको त्यस्ता अरू थुप्रै सम्मान कार्यक्रमहरू अमेरिकाभरि हेर्न सुन्न पाइयोस्। दिदीलाई धेरै धेरै शुभकामना। धन्यवाद। म एउटा कुरो जानकारी गराउन चाहेँ, मेरो खुसीको कुरो मलाई जति पनि मिडियाहरूले दिनुभएको छ भन्नुभएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो सबैभन्दा यो पहिलो कुरो यो उठेको त मेरो चाहिँ lalygurus.com कमल सरगम भाइले लिनुभयो, अनि अनिल गुरुङ भाइ होइन, त्यसबाट अब रवि लामिछाने भाइहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू सबै मिडियाहरूले दिनुभएको छ, तपाईँहरूले सानसानो टिकटक बनाएर पनि छोडिदिनु भएको छ, सबै त्यो टिकटकमा पनि मेरो यही अहिले ठगिएको मेरो घरको विषयमा दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र हजुरलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई शुभ दिन रहोस् भन्न चाहन्छु। नेपालमा त राखेको छ, सबैलाई धन्यवाद दिन चाहन्छु होइन, यही नै भन्न चाहन्छु। थ्याङ्क्यु दिदी। फेरि एकपटक सृजना बिराई थापा र कृष्णदेव पन्त, उहाँलाई म सम्झिन चाहन्छु र लगायत सबु थापाहरू सबैलाई, सबैलाई सबै मेरो नेपाली वासीहरूलाई सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, सम्झिएर माया गरिदिएर आइदिनु होला मेरो कार्यक्रममा। दिदीको ऊर्जा नघटोस्, स्वर भगवान्ले दिनुभएको छ त्यसलाई हामीले बारम्बार सुन्न पायौँ। यही दिदीलाई अनुरोध गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ दिदी। हस् धन्यवाद भाइ। हस् दर्शक महानुभावहरू, कार्यक्रममा आवर लेन्स यहीँ सकिन्छ। आज हामीले बिमा कुमारी दुरा चर्चित गायिका प्रिय गायिकासँग आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता थप अरू अन्य विषयहरूसँग उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म सहित मेरा अतिथि बिमा कुमारी दुरालाई पनि बिदा दिनुहोस्। नमस्ते।